अब हामी कुरा गर्छौं थर्ड प्लेस भवेल हेभी ड्यास उ र लाइट ड्यास उ को कुरा गर्छौं। अब यो थर्ड प्लेस भवेल हेभी ड्यास उ कति बेला लाग्छ, लाइट ड्यास उ कति बेला लाग्छ, अब हामी त्यो डिस्कसन गर्नेवाला छौं। सो यहाँ जुम सो अब हामी कुरा गर्छौं थर्ड प्लेस भवेल हेभी ड्यास उ, यसलाई उ भन्नु पर्यो, यसलाई यहाँनिर जुन चाहिँ मैले लेखाएको छु यहाँनिर उ, र अर्को छ लाइट ड्यास उ, र यो डबल ओ चाहिँ उ हो ल, यो उ भन्नु पर्यो, जस्तै यहाँ मैले देखाएको छु उ, हेभी ड्यास उ र लाइट ड्यास उ याद गर्नु पर्यो। अब हेभी ड्यास उ कति बेला लाग्छ भन्दाखेरि यहाँनिर देख्नु भएको छ ओ डबल ओ ओ यु ओ ई र ई डब्ल्यू ले जब उ को साउन्ड दिन्छ, यो सोर्सेस चाहिँ याद गर्नु पर्यो, ओ डबल ओ ओ यु ओ ई र ओ ई हैन, त्यो ओ ई काटौं, ओ डबल ओ ओ यु र ई डब्ल्यू ले जब उ को साउन्ड दिन्छ त्यो चाहिँ हुन्छ हेभी ड्यास थर्ड प्लेस भवेल उ। यहाँनिर उ जुन चाहिँ उ भनेको चाहिँ बडा उ, नेपालीमा भन्छ बडा उ, हेभी उ भनेको त्यसलाई हुन्छ। र यो उ लाउँदाखेरि चाहिँ ध्यान दिनु पर्यो, यसको साउन्ड उ को साउन्ड हेभी हुन्छ, त्यसैकारण चाहिँ हेभी ड्यास, र यसलाई चाहिँ हेभी ड्यास थर्ड प्लेस भवेल उ पनि भन्छौं हामी, बुझ्नुभयो। त्यसरी नै जस्तो CHEW च्यु छ, च्यु भन्दा आयो चे र उ, सो उ लेख्दाखेरि चे थ्रु द लाइन। अब यहाँ मैले भवेल उ लेख्नु पर्यो, यहाँनिर हेभी ड्यास उ च्यु, सु लेख्नु पर्यो SHOE सु भन्दा इस उ, यहाँनिर उ को साउन्ड आयो, सो यहाँनिर ओ ले उ को साउन्ड दियो हेभी ड्यास उ। टुल लेख्दा TOOL टुल, सो TUL टुल लेख्छु, यहाँनिर हेभी ड्यास उ TUL टुल। मुभ लेख्दा MUV, अब यहाँ V हेभी कन्सोनेन्ट हो, यहाँ म डबल कोर्दैछु, तपाईले चाहिँ मुभ लेख्दाखेरि जस्तो मैले लेखेँ यहाँ एम एबभ द लाइन है, किनभने भी थ्रु द लाइन जानु पर्यो, सो भी थ्रु द लाइन इज मुभ। अब यहाँ भवेल हेभी ड्यास उ लेख्दा MUV मुभ, यहाँनिर ओ ले के को साउन्ड दियो, उ को साउन्ड दियो, त्यसैकारण यहाँनिर हामीले के लगायौं उ हेभी उ। युथ भन्दा साउन्ड आयो YOUTH युथ, सो यहाँनिर आयो स्ट्रोक ए उ र इथ को साउन्ड। अब यहाँ उ को साउन्ड OU ले दियो, सो OU ले दिएको उ चाहिँ हेभी ड्यास, सो यो चाहिँ भयो हाम्रो हेभी ड्यास उ थर्ड प्लेस भवेल। हेभी ड्यास उ थर्ड प्लेस भवेल भेरी इजी, जब EW OE ओ डबल ओ OU EW ले चाहिँ जब तपाईलाई उ को साउन्ड दिन्छ त्यो चाहिँ हुन्छ थर्ड प्लेस भवेल हेभी ड्यास उ। एकदम सजिलो, केही साह्रो छैन। त्यसको बादमा मुनिपट्टि छ अर्को लाइट ड्यास उ। लाइट ड्यास उ लेख्दाखेरि याद गर्नु पर्यो
जब यु र डबल ओ ले उ को साउन्ड दिन्छ यो दुईटाले यु र डबल ओ को बाट उ को साउन्ड आयो चाहिँ त्यति बेला चाहिँ हामीले लेख्न सक्छौं यो लाइट ड्याश उ यो सोर्सेस चाहिँ याद गर्नुपर्छ है यु र डबल ओ ले अब डबल ओ ले उ दिँदाखेरि हामीले माथि निर डिस्कसन गर्ने हेभी ड्याश पनि भनेर गर्यौं अब यहाँ लाइट ड्याश को पनि कुरा आउँदैछ र यसको कुरा चाहिँ याद गर्नुपर्छ जब जब यो डबल ओ ले हेभी साउन्डेड उ दिन्छ त्यतिखेर हेभी ड्याश जब लाइट साउन्डेड उ दिन्छ लाइट ड्याश जस्तो TOOL टूल टूल भन्दा ओ ले हेभी साउन्ड उ दिन्छ त्यसैखेर हेभी ड्याश हुन्छ जस्तो BOO के बुक मात्रै हुन्छ बुक भन्दाखेरि लाइट ड्याश उ लाग्छ अब मैले यहाँ निर लेख्नु पर्यो भने सपोज बुक लेख्नु पर्यो नि सो बी थ्रु द लाइन त्यसैले म लेख्छु के अब म त यहाँ पेन्सिल उठाउँदै छु त्यहाँ तपाईले चाहिँ पेन्सिल नउठाइ लेख्नु र के बुक अब बुकमा म लाइट ड्याश लेख्छु किन लाइट ड्याश भन्दाखेरि यहाँ निर चाहिँ बुकमा चाहिँ उ को साउन्ड चाहिँ डबल ओ ले ओ बाट आयो र यो चाहिँ लाइट साउन्डेड उ हो त्यसैले TOO के टुक टुक लेख्दा TU के सो यहाँ निर लाइट ड्याश उ टुक PUSH पुश सो पुश भन्दा PU इसको साउन्ड आयो सो उ को साउन्ड यु ले दियो सो यु ले दिने उ जहिले पनि लाइट ड्याश बुश भन्दा BU बी हेभी कन्सोनेन्ट र इस आयो सो यहाँ लाइट ड्याश उ किनभने यु ले उ को साउन्ड दियो र याद गर्ने कुरा जब जब यु ले उ को साउन्ड दिन्छ त्यो त आँखा चिम गरेर लाइट ड्याश उ हुन्छ थर्ड प्लेस साइड बाइ साइड डबल ओ ले उ को साउन्ड दिएको पनि लाइट ड्याश उ हुन सक्छ कति बेला भन्दा चाहिँ जब डबल ओ ले लाइट साउन्डेड उ को साउन्ड दिन्छ याद गर्नु पर्यो दुईटै उ हो हेभी ड्याशलाई उ भन्छौं लाइट ड्याशलाई उ भन्छौं र हेभी ड्याश उ को सोर्सेस डिफरेन्ट छ लाइट ड्याश उ को सोर्सेस डिफरेन्ट छ यो चाहिँ भयो थर्ड प्लेस भबल र अर्को कुरा यहाँ निर के याद गर्नु पर्यो भन्दाखेरि चाहिँ तपाईले लाइट डट ई याद गर्नु पर्यो लाइट डट ई चाहिँ अहिलेसम्म हामीले पढेका थियौं आई गिभ्स ई साउन्ड भनेर हो आई गिभ्स ई साउन्ड भनेर पढेको थियौं लाइट डट ई चाहिँ अब लाइट डट ई चाहिँ आई मात्रै हैन वाई ले जब ई को साउन्ड दिन्छ वाई र अझै एउटा थपौं यहाँ निर यु वाई र यु ले जब ई को साउन्ड दिन्छ त्यो पनि के हुन्छ लाइट डट थर्ड प्लेस भबल ई हुन्छ बुझ्नुभयो जस्तै मलाई यहाँ लेख्नु पर्यो बेबी सो बेबी लेख्दाखेरि अब जस्तो म यहाँ निर एउटा लाइन कोर्दै छु ड्रा गर्दै छु अब बेबी लेख्नु पर्यो सो बेबी लेख्नु पर्यो नि फर्स्ट बी सेकेन्ड बी बेलो द लाइन बेबी यहाँ निर BA बे पछाडी लाइट डट ई BE बी बेबी सो BA BE यो ई चाहिँ के को लागि हो वाई गिभ्स ई को लागि लकी लेख्नु पर्यो नि तपाईले अब सपोज लकी लेख्नु पर्यो रे LOKE ल KE की लकी LOKE लकी सो सेकेन्ड प्लेस भवलले स्टार्ट भयो त्यसैकारण जहिले पनि याद गर्नु पर्यो राइटिङ पोजिसन अफ कन्सोनेन्ट चाहिँ स्टार्टिङ भवलको एकोर्डिङ हुन्छ है सो लकीमा त्यहाँनिर सेकेन्ड प्लेस भवलले वर्ड स्टार्ट भयो त्यसैकारण अन द लाइन त्यो वाई गिभ्स ई चाहिँ जहाँनिर यसको प्लेस हुनु पर्यो प्लेस गर्नु पर्यो त्यही लकी मनी मनीमा ओ गिभ्स अ छ त्यसलाई लाइट ड्याश सेकेन्ड प्लेस भवल लेखिदिनुस् म एक्सप्लेन गर्छु यो सबैको भोलि मेनी लेख्दा म्यानी हुँदैन मेनी लेडी फ्यामिली 50 मन्थली डेली एपोलोजी भन्दाखेरि यो सबैमा राइटिङ प्रिन्सिपल्स याद गर्नु पर्यो यो सबै वर्ड्सहरुमा वाई ले ई को साउन्ड दिएको छ र जब जब वाई ले या यु ले सम टाइम दिनु सक्छ BUSY BG भन्दाखेरि र जब जब वाई र यु ले ई को साउन्ड दिन्छ त्यो पनि हुन्छ लाइट डट थर्ड प्लेस भवल ई जब जब वाई यु र आई ले दिँदा हुन्छै हुन्छ प्लस वाई र यु ले ई को साउन्ड दियो भने पनि त्यो हुन्छ लाइट डट थर्ड प्लेस भवल ई र थर्ड प्लेस भवलमा हामीले जहिले पनि पढेका थियौं स्ट्रोक्स थ्रु द लाइन जहिले पनि स्ट्रोक्स थ्रु द लाइन हुन्छ भनेर तर यहाँ याद गर्ने कुरा के छ भने चाहिँ यदि राइटिङ पोजिसन चाहिँ थर्ड प्लेस भवलमा
हराइजन्टल भर्सेस हराइजन्टल कन्सोनेन्ट छ, के छ, के र गे छ, या एम छ, एम को बादमा एन छ, कुनै पनि हराइजन्टल भर्सेस हराइजन्टल राइटिङ पोजिसन कम्बिनेसन स्ट्रोकको बनिन्छ भने चाहिँ त्यतिखेर चाहिँ तपाईले जहिले पनि अन दी लाइन लेख्नु पर्यो। सिम्पल याद गर्ने कुरा। यदि थर्ड प्लेस भबलमा स्ट्रोक पोजिसनिङ हराइजन्टल ओन्ली या हराइजन्टल भर्सेस हराइजन्टल हुन्छ भने चाहिँ त्यतिखेर चाहिँ सबै कन्सोनेन्ट चाहिँ कहाँ हुनु पर्यो, अन दी लाइन हुनु पर्यो। सिम्पल इजिली बुझ्नुभयो, जहिले पनि अन द लाइन हुनु पर्यो। जस्तो की, किक, कुक, इङ्क, किङ। त्यसको बादमा अरु जे पनि हामीले वर्डहरु क्रिएट गर्दा अरु जहाँ पनि तपाईको स्ट्रोक पोजिसनिङको कुरा आउँछ, अपवर्ड छ, डाउनवर्ड छ भने चाहिँ एउटा स्ट्रोक या फर्स्टको या सेकेन्डको या दुईटै थ्रु द लाइन लेख्नु पर्यो थर्ड प्लेस भबलमा। त्यसको बादमा अर्को छ ड्रप द आई भबल इन द टर्मिनेसन इङ भन्दैछ र कुनै पनि रुट वर्डको बादमा आइएनजी इङ लागेछ रुट वर्डको बादमा र त्यसको पुछार त्यसरी थपिनुलाई भन्छ सफिक्स। र कुनै पनि वर्डमा इङ चाहिँ सफिक्स हो भने मतलब रुट वर्डको पछाडिपट्टि एडेड एउटा पार्ट हो भने चाहिँ त्यतिखेर त्यो आई गिभ्स ई को भबल आई गिभ्स ई लेख्नु पर्दैन। बुझ्नुभयो, इङको आई गिभ्स ई भबल लेख्नु पर्दैन। जस्तो किङ लेख्दाखेरि चाहिँ माथि आइएनजी इङ चाहिँ एउटा सफिक्स पुछार होइन यहाँनिर थपेको, के आइएनजी किङ आफै एउटा वर्ड हो र चाहिँ यहाँ आई गिभ्स ई भबल लेख्यो। तर मेक हाम्रोमा अलरेडी वर्ड छ, मेकिङ लेख्दाखेरि मेक अलरेडी वर्ड भएकोले गर्दा मेकिङमा आई गिभ्स ई थपियो, त्यसै कारण चाहिँ यसको आई गिभ्स ई लेख्नु पर्दैन। टेक अलरेडी वर्ड छ, त्यसमा इङ थपेको पुछार हो। सो यो पुछार जति पनि सफिक्स बनाएर एड गरेको इङहरू छ यसमा चाहिँ भबल आई गिभ्स ई लेख्नु पर्दैन भनेको। लिभिङ, लिभिङ, लुकिङ, आस्किङ, मेलिङ, टकिङ, वासिङ भन्दाखेरि यो सबै एक्जाम्पलहरू हो। बुझ्नुभयो। त्यसको बादमा अर्को छ तपाईको सिम्पल सर्ट फर्म्सहरू छ, याद गर्नु पर्यो। सर्ट फर्म्सहरू के छ भन्दाखेरि तपाईको फर्स्टमा आउँछ स्ट्रोक डी थ्रु द लाइन। सो स्ट्रोक डी थ्रु द लाइन चाहिँ डिफरेन्ट अर डिफरेन्स हुन्छ, याद गर्नु पर्यो सर्ट फर्म। अब अन द लाइन डु हुँदै थियो, एबभ द लाइन ह्याड हुँदै थियो भने अब थ्रु द लाइन चाहिँ के हुन्छ, डिफरेन्ट अर डिफरेन्स हुन्छ। बुझ्नुभयो। त्यसरी नै अब अर्को आउँछ यहाँनिर स्ट्रोक इज थ्रु द लाइन। अब यहाँनिर आयो स्ट्रोक इज थ्रु द लाइन। सो जब स्ट्रोक इज थ्रु द लाइन लेख्नुहुन्छ इज कन्सोनेन्ट चाहिँ तपाईको के हुनु पर्यो, लाइट हुनु पर्यो र थ्रु द लाइन इजलाई चाहिँ हामीले पढ्नु पर्यो विश। त्यहाँदेखि त्यसै नै पी थ्रु द लाइन पुट, बी थ्रु द लाइन कन्सोनेन्ट बी थ्रु द लाइन हेभी भने चाहिँ टु र बी सँगै रिप्रेजेन्ट हुन्छ, याद गर्नु पर्यो। टु बी भन्ने वर्ड जहाँ पनि सँगै देख्छ त्यतिखेर चाहिँ अगाडिको टु अन्त बी अलग्गै लेख्दैन, कन्सोनेन्ट बी थ्रु द लाइन नै के हुन्छ, टु बी हुन्छ। ध्यान दिनु पर्यो यहाँनिर बी थ्रु द लाइन चाहिँ टु बी। जहिले पनि ध्यान दिने कुरा जब जब तपाईको टु बी लेख्नुपर्छ र टु बी सँगै आउँछ त्यो केसेसमा चाहिँ टु बी लेख्नु पर्यो भने चाहिँ बी थ्रु द लाइन आफै नै चाहिँ टु बी हुन्छ। नभए टु बी सँगै छैन, टु अलग्गै छ भने टु टु नै लेख्नु पर्यो, अगाडिको जस्तो बी लेख्नु पर्यो भने बी अलग्गै बी अन द लाइन बी हुन्छ, जुन चाहिँ हामीले अलरेडी पढिसकेको सर्ट फर्म्स हो। र त्यसरी नै त्यो बी अन द लाइन चाहिँ हामीले बी लेख्नु पर्यो। तर टु बी सँगै आउँदैछ भने मात्रै स्ट्रोक बी थ्रु द लाइन चाहिँ हामीले टु बी भनेर पढ्नु पनि सक्छौँ। र यदि लेख्नु पर्यो भने टु बी सँगै लेखेको सर्ट ह्यान्डमा लेख्नु पर्यो भने हामीले यसरी लेख्नु सक्छौँ। त्यसको बादमा यहाँनिर अर्को छ तपाईको, अब यहाँ के छ भने तपाईको स्ट्रोक हेभी स्ट्रोक होइन, यहाँनिर हेभी टिक ओ एन्ड अन लेख्नुहुन्थ्यो। सो अन जस्तै तपाईको हेभी सर्ट हेभी टिक एबभ द लाइन छ भने चाहिँ यसलाई चाहिँ ओ भनेर पढ्नु पर्यो, ओडब्लुइओ सर्ट फर्म। त्यसरी नै अर्को आयो के एबभ द लाइन, कन्सोनेन्ट के एबभ द लाइन हुन्छ सर्ट फर्म क्यान, CAN क्यान। त्यसै नै अर्को छ यहाँनिर कन्सोनेन्ट गे। सो गे एबभ द लाइन चाहिँ तपाईले पढ्नु पर्यो गो, गो भनेर सर्ट फर्म्स गो। त्यसै नै यहाँनिर अर्को छ सर्ट हेभी टिक अन द लाइन लेख्दा हु पढ्दै थियो भने अब सेम टिक एबभ द लाइन छ भने चाहिँ तपाईले पढ्नु पर्यो
ought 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 भनेर पढ्नु पर्यो बुझ्नुभयो त्यसरी नै अर्को छ स्ट्रोक एन एबभ द लाइन सर्ट फर्म सो एन एबभ द लाइन छ नि यो चाहिँ हुन्छ IN इन या ANY एनी इन या एनी भनेर पढ्नु पर्यो एन एबभ द लाइन चाहिँ इन अर एनी बुझ्नुभएको भएन त्यसरी नै अर्को यहाँनिर आउँछ बी र इङ अन द लाइन बिङ सर्ट फर्म बी अन द लाइन BEBO जस्तो बी अन द लाइन BEBO त्यसमा इङ जोड्यो बिङ डी अन द लाइन डु हो त्यसमा इङ जोड्यो डुइङ भी अन द लाइन ह्याभ हो त्यसमा इङ जोड्यो ह्याभिङ सो गे एबभ द लाइन गो थियो अघि सर्ट फर्म इङ जोड्यो गोइङ सो यो चाहिँ सबै सर्ट फर्म्सहरू हो तपाईले यो सबै याद गर्नु पर्यो र यो सबै होमवर्क गरेर देखाउनु पर्यो अगाडि तपाईको उ भावल देखि लिएर यहाँसम्म सो दिस मच फर टुडे थ्यांक यू सो मच